The headliners. The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँ शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी मौलिक हक सम्बन्धी विषयमा केन्द्रित रहेर संविधानविद डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, प्रतिनिधि सभामा आजबाट मौलिक हक सम्बन्धी विधेयकहरू प्रक्रियामा अघि बढ्दैछन्। आज बिहान 11 बजेका लागि बोलाइएको बैठकमा सम्बन्धित समितिहरूले 8वटा विधेयक प्रतिवेदन सहित टेबल गर्दैछन्। अर्थात् अधिकांश विधेयक पारित नजिक पुग्नेछन्। आधा दर्जन बढी विधेयक त समितिमा दफावार छलफलकै क्रममा छन्। भोलिबाट प्रक्रियामा यी विधेयकहरू पनि आउँछन्। संवैधानिक व्यवस्था अनुसार आगामी असोज 2 गतेभित्र सबै कानुन बनाइसक्नुपर्ने भएकाले सरकारलाई अन्तिम समयमा मौलिक हकसँग सम्बन्धित विधेयक पारितको चटारो बढेको हो। आजको कार्यक्रममा मौलिक हक र सोसँग सम्बन्धित विधेयकमा चर्चा गर्दैछौँ। कुराकानीका लागि मैले संविधानविद डाक्टर विपिन अधिकारीलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। विपिनजी, स्वागत छ द हेडलाइनर्समा। नमस्ते, धन्यवाद। सुरुवात त यो मौलिक हक भनेकै के हो, यहीँबाट सुरुवात गरे। अब मौलिक हक भनेको अब नागरिकका चाहिँ मानवाधिकारहरू हुन्छन् जो चाहिँ एउटा नागरिक व्यक्ति भएका कारणले स्वतः प्राप्त हुन्छ। तर नेपालको संविधानले ती मानव अधिकारहरूमध्ये केही प्रकारका आधारभूत अधिकारहरूलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। सुनिश्चित गर्ने भन्नाले उल्लेख पनि गरेको छ र त्यो उल्लेख भएका अधिकारहरू कार्यान्वयन गर्नका लागि तत्कालै एउटा सर्वोच्च अदालत अनि केही विषयहरूका सम्बन्धमा हाइकोर्टलाई पनि एउटा क्षेत्राधिकार दिएको छ। त्यो चाहिँ ती सबैलाई हामीले मौलिक अधिकार भन्ने गरेको छ नेपाली प्रचलनमा। त्यो हाम्रो संविधानको धारा 16 देखि तपाईको 48 सम्म करिब करिब 33 वटा चाहिँ धाराहरू छन् र ती 33 वटा धारामा दर्जनौं मौलिक अधिकारहरू छन् र जे स्पष्ट रूपमा भनेको छ त्यसभित्र पनि विभिन्न प्रकारको चाहिँ मौलिक अधिकारहरू सन्निहित हुन सक्दछन्। त त्यसमध्ये पनि तपाईको आधा जति चाहिँ सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकारहरू छन्। केही राजनैतिक प्रकृतिका छन् भने केही चाहिँ सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकारहरू छन्। त यी सबैलाई चाहिँ राज्यले के चाहिँ ग्यारेन्टी गरेको छ भने 3 वर्षभित्रमा अहिलेको संविधानको धारा 47 को एउटा दाबी के छ भने यी सबै हकहरूको कार्यान्वयनका लागि राज्यले चाहिँ आवश्यकता अनुसार 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ भनेर। अब कानुनी व्यवस्था सबैमा चाहिँदैन, तर केही का हकमा अत्यधिक रूपमा चाहिन्छ र खास गरी केही भन्दाखेरि पनि जुन एउटा आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू छन् तिनीहरूको हकमा चाहिँ प्रष्ट रूपमा उल्लेख गरेको छ। त यो सबै मौलिक अधिकारहरूको लागि हाम्रो जुन राज्यको कमिटमेन्ट छ त्यो कमिटमेन्ट चाहिँ पुरा हुँदैछ यो आगामी असोज 2 गतेदेखि। त यी सबै चाहिँ कानुनहरू चाहिँ उपयुक्त स्थानमा आइसक्नु पर्दछ भन्ने जुन चाहिँ ग्यारेन्टी गरिएको छ त्यो कन्टेक्स्टमा हामीले अहिले कुरा गर्दैछौँ। जस्तो विपिनजी, यो संविधानको भाग 3 मा यो मौलिक हक र कर्तव्यको विषयहरू उल्लेख छन्। यहाँले भनिसक्नुभयो धारा 16 देखि 48 सम्म विभिन्न विषयहरूलाई समेटिएको छ यसमा, हैन? यो हकसँगै कर्तव्य किन जोडियो? यो कर्तव्य किन जोडिएको भने प्राय संविधानले चाहिँ तपाईँ सुनिश्चित गर्ने भनेको अधिकारहरू हो, कर्तव्य होइन। तर अब हाम्रो जुन एउटा सांस्कृतिक परिवेश छ त्यसमा खालि अधिकारको दाबी गर्ने, कर्तव्यप्रति चाहिँ विचलित हुने त्यस्तो किसिमका पनि अवस्थाहरू छन् भन्ने आधारमा अहिले कर्तव्यलाई पनि उल्लेख गरिएको छ। कर्तव्य गर्यो गरेन भन्ने कुरो कानुन अनुसार हेरिन्छ, हैन? तर अब कानुन भए पनि नभए पनि जुन मौलिक अधिकारको कुरो छ त्यो दाबी त अदालतबाट चाहिँ सुनिश्चित गरिएको हुन्छ। त त्यो कुरो यहाँनिर फरक रूपमा बुझ्नु पर्दछ। हजुर, जस्तो धारा 48 मा उल्लेख नै गरिएको छ नागरिकका कर्तव्य भनेर, प्रत्येक नागरिकका कर्तव्य देहा बमोजिम हुनेछन् भनेर राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, जति पनि यो मौलिक हकसँग
सम्बन्धित धाराहरू छन्, जति पनि अधिकारहरू दिएको छ, नागरिकका कर्तव्यका रूपमा दिएको हो। हजुर, तर त्यो नागरिकले कर्तव्य पूरा गरेन भनेर राज्य चाहिँ निवेदन लिएर जाने होइन। राज्यले त भएका जुन कानुनहरू छन् त्यस बमोजिम काम कारबाही गर्ने हो र कसैले कर्तव्य निर्वाह गरेन, कानुनमा स्पष्ट व्यवस्था छ भने कारबाही गर्ने हो। तर अब अधिकारको मात्र सोच होइन, कर्तव्यप्रति पनि जागरुक हुनुपर्दछ भन्ने आशयले त्यो लेखिएको। त्यो नलेख्यो भने पनि संविधान कमजोर हुँदैन र अधिकारको जुन हाम्रो ग्यारेन्टी छ त्यो कर्तव्य पूरा नगरे पनि पाइन्छ। त अधिकारलाई कर्तव्य गरे पनि नगरे पनि अधिकार दाबी गर्नबाट कसैले छेक्न सक्दैन। अब तपाईँले भन्नुभयो कि केही धाराहरूमा अथवा केही प्रावधानहरूमा चाहिँ कानुन आवश्यक छैन भनेर, कस्ता कस्ता रहन्छन् ती चाहिँ? होइन, जस्तो केही किसिमका अधिकारहरू छन् नि, संविधानले भनौँ तपाईँको प्रकाशन सम्बन्धी अधिकार दिएको छ, के अरे अभिव्यक्तिको स्वतन्त्रताको अधिकार छ, त्यस्तै चाहिँ सम्पत्तिको अधिकारहरू छ। यिनीहरूमा चाहिँ के छ भने कानुन बनाएर लागू गर्नुपर्ने परिस्थिति सबै अवस्थामा हुँदैन। त्यो उल्लेख गरिदिनु मात्र पनि पर्याप्त छ। जस्तो अमेरिकी संविधानमा हेर्नुभयो भने ठाडो ठाडो गरी संविधानले चाहिँ सुनिश्चित गरेका अधिकारहरूको उल्लेख गरिएको छ, कानुन बनाउने कुरा गरेको छैन। तर हाम्रोमा जति कानुनको चाहिँ एउटा सामाजिक र आर्थिक परिवेशहरू फरक पर्दै जान्छ त्यति कानुन बनाउनु पर्ने आवश्यकता हुन्छ। अब जस्तै भन्न सकिन्छ हामी अहिलेकै के अरे संविधानकै परिस्थितिमा हेर्नुभयो भने पनि के देखिन्छ भने कतिपय विषयमा चाहिँ कानुन बनाउने भन्ने कुरो चाहिँ एकदमै प्रष्ट रूपमा उल्लेख गरिएको हामी देख्दछौँ। जस्तै भनौँ अहिलेको संविधानले अब स्वच्छ वातावरणदेखि लिएर शिक्षा, रोजगारी, स्वास्थ्य, खाद्यान्न, होइन, आवासको हक, ज्येष्ठ नागरिकको हक भनेर विभिन्न प्रकारको सामाजिक सुरक्षा पनि विभिन्न प्रकारका अधिकारहरू जुन ग्यारेन्टी गरेको छ त्यसलाई परिभाषित गरेन, त्यसलाई सीमाङ्कन गरेन, त्यसलाई एउटा दायरामा ल्याएन भने राज्यले त्यसलाई लागू गर्नै सक्दैन। अनन्त छ। त त्यो राज्यले ग्यारेन्टी गरेको अनन्तलाई ग्यारेन्टी गरेको होइन कि आधारभूत मौलिक अधिकारलाई ग्यारेन्टी गरेको। त त्यो आधारभूत मौलिक के हो भन्ने कुरो त कानुनले स्पष्ट गरिदिनु पर्छ। अब जस्तै भनौँ न, उदाहरणका लागि कानुन बमोजिम खाद्य सम्प्रभुताको हक भनेर भन्दछ संविधानले, कानुन बमोजिम बेरोजगारी सहायता दिने भनेर भन्दछ, कानुन बमोजिम सामाजिक सुरक्षा दिने, कानुन बमोजिम गोपनीयताको हक दिने भनेर यी सबै अब कानुन बमोजिम नभनेर सिधा पनि गर्न सकिन्थ्यो। तर सिधा किन गरिएन भने यसलाई परिभाषित गरेन भने यी विषयहरू धान्न नसकिने गरी ओहिरो लाग्दछ र राज्यको क्षमताभन्दा बढीको प्रतिबद्धता हुन जान्छ भन्ने आधारमा त्यो गरिएको छैन। तर कतिपय जस्तो छुवाछुत र भेदभावको विषय छ, तपाईँ नगर भनिदिँदा पुग्दछ होइन, या जो प्रति गरियो त्यसका सम्बन्धमा क्षतिपूर्तिको व्यवस्था गरिदिँदा पुग्दछ। तर त्योभन्दा बढी कुरा गर्नु पर्दैन। धार्मिक स्वतन्त्रताको कुरो त्यस्तै हो। तर भाषा र संस्कृतिको कुरा आयो भने ठुलो दायरामा त्यो अधिकारलाई ग्यारेन्टी गर्नुपर्छ, किनभने हामीसँग धेरै भाषा, धेरै संस्कृति र खास गरी नेपाली भाषा बाहेक जुन चाहिँ हाम्रो एउटा मूलधारको संस्कृति बाहेक बचाउनु पर्ने, सुरक्षा गर्नुपर्ने त्यस्तो चाहिँ दर्जनौं चाहिँ भाषा र संस्कृतिहरू छन्। उल्लेख गरेर अनि गर्नुपर्दछ। जुन रूपमा ती विषयहरू समावेश गरिन्छन्, संविधानमा पनि उल्लेख भएका छन् धेरै, यहाँले उल्लेख गर्नुभएका विषयहरू। तर त्यसमा सजायको हक भने, सजाय जति पनि दिनेछ त्यसको क्राइटेरिया भने अलिक कमजोर बनाइएको छ भनेर केही विषयहरू उठान पनि भएका छन्। कतिले ध्यानाकर्षण पत्र पनि बुझाउनु भएको छ। प्रधानमन्त्रीदेखि सम्बन्धित मन्त्रीहरू, सम्बन्धित दलका नेताहरूसम्म पनि पुगिसक्नु भएको छ। यी विषयहरू चाहिँ उल्लेख गर्न आवश्यक थिए या थिएनन् ती संविधानमा? होइन, संविधानमा उल्लेख गर्ने भनेको त्यो त जुन कुरोमा संविधानको प्रतिबद्धता छ कानुनमा त उल्लेख गर्नुपर्छ। अब संविधानको प्रतिबद्धतालाई साँगुरो बनाउने गरी होइन, त्यसलाई चाहिँ फेसिलिटेट गर्ने गरी, त्यसलाई कसरी चाहिँ कार्यान्वयन योग्य बनाउने भन्ने सन्दर्भमा एउटा सफा नियत राखेर गर्नुपर्ने र अनि त्यसको चाहिँ वित्तीय पक्षहरू हुन्छ होइन। अधिकार दिएर अधिकारलाई कार्यान्वयन गर्न, एउटाको अधिकार कार्यान्वयन गर्न अर्काको सम्पत्ति खोज्न पाइँदैन, जग्गा लुट्न पाइँदैन। अनि यति धेरै चाहिँ आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरू ग्यारेन्टी गरिएको छ। त्यो सबैलाई सम्भव तुल्याउनलाई
संविधानको चाहिँ प्रतिबद्धता कुन स्तरको हो, त्यसलाई कतिसम्म सरकारले स्रोत र साधनहरू जुटाउन सक्दछ भनेर एउटा प्रोग्रेसिभ मापदण्डका आधारमा सोच्नुपर्ने हुन्छ र कानुन प्रस्ताव गर्नुपर्ने हुन्छ। अनि त्यो भनेको एउटा सरकारको सोचाइको कुरो मात्र भएन, अनि आम नेपालीको कुरो होला, स्टेक होल्डरहरू अरू पनि हुन्छन्। संसदमा समिति प्रणाली राखिएको छ, समितिमा प्रतिपक्षले पनि आफ्नो कुरा राखेको हुन्छ। त्यस्तै संसद नियमावलीले सार्वजनिक सुनवाईको व्यवस्था गरेको छ। त्यो सार्वजनिक सुनवाई गर्दाखेरि पनि चाहिँ के भने अरू मान्छे, सम्बन्धित मान्छे, एफेक्टेड मान्छेले के भन्दछन्, यो जुन हितग्राहीहरू छन् उनीहरूको दृष्टिकोण के छ भनेर बुझ्नुपर्ने हुन्छ। त यी सबै कुराका लागि अलि धेरै हतार गरेर भन्दा पनि एउटा निरन्तर सोच र हाम्रो क्षमताको मूल्याङ्कन र हाम्रो प्रतिबद्धताको जुन स्तर छ हो, त्यो सबैलाई हेरेर एउटा होलिस्टिक रूपमा कानुन आउनु पर्दछ। अब अलिकति प्रतिनिधि सभातर्फ फर्कौँ। आजबाट फेरि बैठकहरू बस्दैछन्। एक साता लामो समय स्थगनपछि बैठक बस्न लागेको हो। 11 बजी बोलाइएको छ। मैले पृष्ठभूमिमा पनि उल्लेख गरेँ, विभिन्न 8वटा विधेयकहरू सम्बन्धित समितिका ज्येष्ठ सदस्य अथवा अध्यक्षता गरिरहनु भएको उहाँले चाहिँ आज टेबल गर्दै हुनुहुन्छ आफ्नो प्रतिवेदनसहित। अब पछिल्लो समय आजबाट सरसर्ती गर्ने हो भने असोज 2 आउन अब धेरै दिन बाँकी छैन। यो एकदम बढी चटारो भएन विधेयकहरू पारित गर्न? एकदमै धेरै चटारो छ। अब यो के यसको यो चटारो यति धेरै छ र फेरि जुन अन्य ऐनहरू भन्दा यी ऐनहरू चाहिँ दायित्वका प्रश्नहरू यी विषयहरूमा धेरै महत्त्वपूर्ण हुन्छन् हैन। हाम्रो आज ऐन बन्ने बित्तिकै भोलि चाहिँ सरकारले कुन रूपमा चाहिँ रोजगार सम्बन्धी अधिकारलाई सुनिश्चित गर्दछ, त्यस बमोजिम असोज 3 गतेदेखि नै त्यो दायित्व निर्वाह गर्नुपर्ने अवस्था आउँछ कानुन आयो भने। तपाईँ रोजगारीदेखि लिएर स्वास्थ्यदेखि लिएर खाद्य सम्बन्धी, आवास सम्बन्धी यी सबै विषयहरू एकदमै महत्त्वपूर्ण विषयहरू छन् र तत्कालै अनि ऐनमा आउने बित्तिकै त्यो चाहिँ डेलिभरी गर्नुपर्ने चाहिँ अवस्था हुन्छ। त त्यो गर्दाखेरि यो जोखिम चाहिँ सरकारको हकमा दायित्व एकदमै धेरै हुन्छ। तर अब यसलाई चटारो किन भयो भने तपाईँ आज आएको होइन नि त, 3 वर्ष संविधानको धारा 47ले 3 वर्षको समय दिएको आवश्यक कानुनहरू जहाँ जति बनाउनु पर्छ बनाऊ भनेर। त्यो गर्दा अब पहिले भनौँ संविधान जारी गर्दा चाहिँ सुशील कोइरालाको सरकार थियो। त त्यो सरकार पछि केपी ओलीको सरकार आयो 10 महिना, त्यसपछि अर्को 10 महिना तपाईँको चाहिँ प्रचण्डको सरकारले चाहिँ शासन गर्यो। अनि त्यसपछि शेरबहादुरको सरकारले फेरि चाहिँ 8 महिना शासन गर्यो। अनि अहिले आएर फेरि केपी ओलीको सरकार छ। त यो सबै कहिले काङ्ग्रेसको समर्थनमा, कहिले चाहिँ अन्य पार्टीको समर्थनमा, आखिर संयुक्त सरकारका अवधारणा बमोजिम शासन चलेको हो। अन्तिम समयमा काम गर्ने परिपाटी गएन नेपालबाट, सबैको थियो। तर अहिले आएर के देखियो भने कि अन्ततः यो 7 महिना हुँदैछ अहिले, त केपी ओलीको सरकारले नगरेको भन्ने देखिँदैछ। तर त्यो मात्र कारण होइन, त उहाँको सरकारको जिम्मेवारी बढी हुन गयो अन्तिम भएको हुनाले होइन, एक मना भएको हुनाले। तर हाम्रा सबै पार्टीहरू र सबै नेतृत्वहरू शेरबहादुर देउवादेखि लिएर केपी ओलीदेखि र प्रचण्डसम्म सबैको जिम्मेवारी थियो कि यो विषयलाई अलिकति सिरियसली बेलैमा र क्रमशः सुरु गर्न सकिन्थ्यो, जो हुन सकेन। फेरि सरकारलाई धेरै औँला ठडाउनुको कारण पनि छैन, किनभने सरकारले हात बाँधेर बसेको अवस्था छैन। तपाईँको यो अवस्थामा हामीले दर्जनौं धेरै महत्त्वपूर्ण कानुनहरू बनेको छ होइन। यो बीचमा केही समय त कानुन मन्त्री विहीन पनि सरकार रह्यो होइन, स्थानीय सरकारका सम्बन्धमा। अनि यी सबै कुराले अब संघीय व्यवस्था मन्त्रालयले गरेको कामहरू हेर्नुभयो भने ती चान्चुने र साधारण काम थिएन। त्यसैले यी सबै कुरामा कामहरू भएका हुन्। तर जुन एउटा संविधान प्रतिको प्रतिबद्धता केवल राज्यको संयन्त्रले मात्र भेट्न सक्ने अवस्था थिएन। तपाईँको दर्जनौं टास्क फोर्सहरू बनाउन सकिन्थ्यो। यत्र देशमा 16,000 वकिलहरू छन्, कानुनविदहरू छन्, खोइ अब राज्यले मोबिलाइज गर्न सकेन नि त। पनि आफ्नो प्रशस्त चाहिँ तपाईँको क्षमता छ। यो सबैलाई अन्तिम घडीमा आएर धेरै अब चटारो भयो, तर गर्न सकिन्थ्यो, राम्रो व्यवस्थापन भएको भए। त्यो विगत भयो। अब असोज 2 सम्ममा जति पनि विधेयकहरू अहिले छलफलमा छन् ती सम्पूर्ण विधेयकहरू पारित गरेर 3 गतेदेखि कार्यान्वयनमा ल्याउने समय चाहिँ सम्भावना रहन्छ कि रहन्न त्यसमा? अब सम्भावना यसो छ, यो हामीले अहिले सार्वजनिक उसमा आउँदाखेरि सरकारको तर्फबाट पनि र संसद सचिवालयले पनि अब यो सम्भव छ, हुन्छ, अब अलिकति चटारो हुन्छ, तर हामीले गर्छौँ भन्ने नै आशा देखिन्छ। मलाई फ्रेङ्कली भन्नुहुन्छ भने
मलाई सम्भव लाग्दैन र त्यो रूपमा गर्नु पनि हुँदैन। यो के हो भने हामीसँग 2-3वटा एकदमै आधारभूत प्रश्नहरू छन्। एउटा के हो भने यो संविधानको मापदण्डको पहिचान एउटा विषय हो र त्यसमा अलिकति राष्ट्रिय दृष्टिकोण हुनुपर्दछ। आज एउटा पार्टीको सरकार छ, भोलि अर्को पार्टीको आउला, तर एउटा दायित्व ग्रहण गरिसकेपछि त्यसबारेमा सबै पार्टीहरूको समभाव हुनुपर्दछ र हाम्रो क्षमता हेरी घाँटी हेरी हाड निल्नुपर्ने अवस्था छ। अर्कोतिर अहिले सङ्घीय प्रणाली हो नि त, हामी पहिलेको जस्तो एउटा के भने सङ्घीय एउटा एकात्मक राज्यको परिवेशमा मात्र हेरिनु भएन। अहिले के छ भने हामीले राज्य भनेको केवल चाहिँ सङ्घीय राज्य मात्र होइन, प्रदेश मात्र होइन, स्थानीय निकाय पनि हो। अनि यो जुन राज्यका मूल 3 तहहरू छन्, यी 3 तहको शासन प्रणाली को जिम्मेवारी चाहिँ अब निर्धारित हुँदैछ। सबैको क्षमताहरू अलग अलग छन्, तर राज्यका रूपमा जब चाहिँ हामीले मौलिक अधिकार ग्यारेन्टी गर्दछौँ हो त्यसलाई लागू गर्न उत्तरदायित्व सबैको हुन्छ कानुन बमोजिम। र जहाँ चाहिँ क्षमता छैन त्यहाँ चाहिँ केन्द्रीय सरकारले, सङ्घीय सरकारले त्यो क्षमता वृद्धि गर्नुपर्दछ। अब यो चान्चुने सरकार भएन। अब जस्तो 2 गतेभित्र जुन रूपमा अहिले एकदम द्रुत गतिमा काम भइरहेको छ, भित्रभित्र अब आन्तरिक रूपमा सदस्यहरू, समिति सदस्य हुन् अथवा आजबाट प्रतिनिधि सभामा यी विषयहरू बुदागत रूपमा यो पूर्ण विराम, कमा, यो फुल स्टप जम्मै हेरेर चाहिँ अगाडि बढ्ला यो प्रावधानहरू होइन। तर जुन रूपमा चटारोमा, जुन हतारमा विधेयक पारित गरिन्छ, ती पारित भइसकेपछि भोलिका दिनमा समस्याहरू नआउला भन्न सकिन्न। एकदमै जस्तै हिजोको एउटा तपाईँको टिप्पणी के छ भने यो आवास सम्बन्धी हकमा अब जसको आवास छैन यो सबैलाई चाहिँ जग्गा दिने भनेर चाहिँ अब समितिले रिपोर्ट ल्यायो भनेर भनिँदैछ। अब त्यो आज पेश हुन्छ, तर मलाई थाहा छैन, त्यो मैले न्युजमा पढेको। आजकल अलिकति नभएको कुराहरू पनि लेखिदिने, उचाल्ने हिसाबले त्यस्तो चलन पनि आएको छ। तर त्यो त्यस्तो छ भने तपाईँ विचार गर्नुहोस्, अब 40-50 लाख नेपाली बालिगहरूको घर छैन होला, सरकारले 50 लाख टुक्रा कसरी जग्गा देला त भनेपछि त्यसलाई पनि प्राथमिकतामा राख्नुपर्ने होला। त्यसमा पनि पीडित जातिहरू छन्, हामी कहाँ डिप्राइभ्ड जातिहरू छन्, अहिले जनजातिहरूको कुरा छ, दलितहरूको कुरा छ, मधेसीहरूको कुरा छ, उनीहरूलाई प्रायोरिटाइज गर्नु भएन भने अनि राज्यको त के छ भने सामाजिक र सांस्कृतिक रूपान्तरणका नीतिहरू पनि छन्, भूमि सुधारका बारेमा राज्यको ग्यारेन्टीहरू छ, नागरिकको आवश्यकताका बारेमा बोलिएको छ। अब यो सबै कुराहरूमा चाहिँ एउटा समभाव राख्नु पर्दछ र त्यो दृष्टिकोण स्पष्ट हुनु पर्दछ। अब जस्तो यो विधेयकहरू हजुर विधेयकहरू प्रस्तुत भएका छन्, पारित हुन्छन् असोज 2 गतेभित्रमा, यो 21 दिन अथवा 22 दिनसम्म पछाडिबाट कार्यान्वयनमा ल्याउने, केही समय राखेर चाहिँ त्यो पछाडि कार्यान्वयनमा ल्याउने भन्ने कुनै प्रावधानहरू त्यस्तो समेटेर? सामान्यतः तपाईँको संविधानमा जुन एउटा कट अफ डेट जेमा दिएको छ त्यो कट अफ डेट अनुसार नै गर्नुपर्छ, त्यसलाई तलमाथि गर्नु हुँदैन भन्ने संवैधानिक कानुनको सिद्धान्त हो। त हाम्रो कट अफ डेट भनेको असोज 2 नै हो। असोज 3 देखि त त्यो चाहिँ के भने राज्यको चाहिँ उत्तरदायित्वहरू दाबी गर्न सकिन्छ। त त्यस हुनाले गर्नुपर्ने त 2 नै हो। तर अब अहिलेको परिस्थिति हेर्दाखेरि त्यो त अब के हो भने जथाभावी हिसाबले संसदबाट पारित गर्ने अनि त्यसलाई चाहिँ सच्याउनलाई चाहिँ पुरा चाहिँ 2-4 महिना 6 महिना लगाउने भन्दा अलिकति ढिलो भएर पनि केही बिग्रिँदैन। त्यसमा संवैधानिक प्रावधानहरू, संवैधानिक व्यवधान आउन अहिले 2-3 हप्ता बाँकी छ, अझ 2-3 हप्ता लगाएर भए पनि राम्रो एउटा विधेयकहरू नै आउनु ठिक हुन्छ। तपाईँलाई म भन्नु समिति प्रणालीमा पनि के भएको छ भने सांसदज्यूहरूले आफ्नो क्षमता अनुसार योगदान गर्नुभएको छ। त्यहाँनिर विज्ञहरूको भूमिकाहरू अलिकति एकदमै कम नै देखिन्छ। समय भएन, असल नियत भए पनि त त्यो जुन कुरोको बारेमा चाहिँ एउटा होलिस्टिक सोचाइ राख्नुपर्छ त्यो होलिस्टिक आउन सकेको छैन। अनि मैले भने कि त्यो पछि अनन्तकालका लागि राज्यको दायित्व सिर्जना गर्ने कुरो यो होमा लागेर भन्दा पनि अलिकति थटफुल प्रोसेसमै अब दसैँ अगाडिसम्मको लाई टार्गेट गरेर गर्दा हुन्छ। अब अदालतमा केस आउन सक्छन्, मागदाबीहरू आउन सक्छन्। अब तिनीहरूलाई त अब राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ, अदालतले न्याय दिनुपर्छ। अदालतको तपाईँ कानुन छैन भन्ने आधारमा संविधानद्वारा जुन प्रदत्त मौलिकहरू हुन्छन् हो त्यसको सन्दर्भमा चाहिँ अदालतले चुप लाएर बस्न मिल्दैन। उसले आवश्यक तपाईँको उपचार दिनुपर्दछ र त्यो भएका उपचारहरू अपर्याप्त छन्, प्रभावहीन छन् भए त्यस्तो अवस्थामा पनि आवश्यक
चाहिँ उपयुक्त आदेश आज्ञा चाहिँ जारी गर्नुपर्दछ। ठ्याक्कै मैले जान्न खोजेको चाहिँ बेबेनज्यू यहाँ जस्तो असोज 2 गते भित्रमा सम्पूर्ण विधेयकहरू पारित भएनन् अरे यो विधेयक पारित भएनन् भने संविधान संशोधन आवश्यक पर्छ कि पर्दैन? मलाई लाग्छ त्यो जरुरी छैन त्यो, किनभने संविधान संशोधन यसो नि संविधान असोज 2 ले गर्दा गरिसक्नु पर्ने छ भन्ने धारा 47 को त्यो जुन एउटा ग्यारेन्टी छ हो त्यो पूरा गर्न नसकेको हो। तर संविधानका बाँकी जुन संरचनाहरू छन् काम कारबाहीहरू छन् त्यसले अवैध तुल्याउँदैन, त्यसलाई चाहिँ समस्या गर्दैन। खालि के हो भने त्यो संविधानको प्रतिबद्धता पूरा भएन भनेर नागरिकले अदालत जाने बाटो चाहिँ खुल्दछ। त त्यस्तो अवस्थामा अदालतले चाहिँ जसै यो कानुनमा अपर्याप्तता छ या कानुनका व्यवस्थाहरू प्रभावहीन छन् भनेर चुप लागेर बस्दैन, उसले आज्ञा आदेश जारी गर्नुपर्छ। अदालतले गर्छ नि, कानुनमा नभयो भने इक्विटीमा गर्छ, कानुनमा नभएन भने जस्टिसका आधारमा गर्छ। अदालतका प्रणालीहरू छन् त चाँडो गरौँ भन्ने नियत राख्ने हो, भड्खालोमा परौँ भन्ने हिसाबले त सोच्नु भएन। ती प्रक्रियामा रहिरहेकोले 1-2 दिन थप लाग्न सक्छ भनेर परिभाषा गर्न सकिन्छ धारा 47 लाई। परिभाषा गर्ने भन्दा पनि त्यो सुरु भएको जुन प्रक्रिया छ त्यसलाई चाहिँ एउटा थटफुल हिसाबले टुङ्ग्याउने हो। तर त्यो सबैका लागि तपाईको असोज 2 को खड्गो पूरा गर्न सकिँदैन भन्ने होइन नि। कतिपय तपाईको विधेयकहरू अन्तिम अङ्ग पुगिसकेका विधेयकहरू पनि छन्, त त्यो अङ्ग पुगिसकेका विधेयकहरूको हकमा रोक्नु जरुरी छैन। तर जहाँ चाहिँ अलिकति तपाईको विवादहरू धेरै छन्, जस्तो भनौँ न अब हाम्रो अहिलेको अवस्थामा हेर्नुभयो भने जनस्वास्थ्यको कुरोमा अब त्यो विवादहरू आएको देखिन्छ, आवासको कुरोमा आएको छ, अब सुरक्षित मातृत्वको कुरोमा चाहिँ विवादहरू आइरहेका छन्। हामी यो अनिवार्य र निशुल्क शिक्षालाई कसरी लग्ने भन्ने कुराहरूमा आइरहेको छ। अब यो फटाफट पारित गरिदिएर भएन, पारित गरे पनि त कानुनमा समस्या छ भने अदालतले त्यसलाई चाहिँ ठाडो आदेशबाट लागू गर्न त सक्दैन। प्रक्रिया भनेको त थटफुल प्रक्रिया हो। एकैछिन यही रोक्छु, छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि यही विषय छलफलको विषय पुनः निरन्तरता दिनेछु। श्रोताको प्रश्न पनि जोडिने छन्, त्यसमा टेलिफोन सम्पर्कमा रहिदिनु हुन आग्रह गर्दै अहिले भने ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। कार्यक्रममा आज हामी संविधानविद डाक्टर विपिन अधिकारीसँग मौलिक हक र कर्तव्यमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। विपिनज्यू पुनः स्वागत छ द हेडलाइनर्समा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, तर अधिकांश श्रोताको प्रश्न हामीले कार्यक्रमकै दौरान छलफलमा राखिसकेका छौँ। केही प्रश्न मात्रै फरक छन्, ती पनि प्रश्न राख्छु सुरुमा। बलभद्र आचार्यले झापाबाट यहाँलाई सोध्नु भएको छ, सङ्घीय सरकारले जुन रूपमा मौलिक हक र कर्तव्य सम्बन्धी कानुन निर्माण गरिरहेको छ, यो कानुन बनिसकेपछि प्रति सरकारले बनाउने कानुनसँग बाँच्दैन भनेर सोध्नु भएको छ। हो, त्यो बाँच्न मिल्दैन। अहिलेको व्यवस्था के हो भने जुन कुरो चाहिँ सङ्घीय एउटा कानुन अन्तर्गत आउँदछ त्यसलाई या त यो सङ्घीय भावना बमोजिम भएन भनेर अदालतमा चुनौती दिन सकिन्छ, या जुन रूपमा आएको छ त्यसलाई कार्यान्वयन गर्नु यो प्रदेश र स्थानीय सरकारको कर्तव्य हो। त्यस हुनाले त्यसमा कुनै गुन्जाइस छैन। अन्य श्रोताले सोध्नु भएको प्रश्न एकै ठाउँ राखेँ, जस्तो मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट, गोपाल राईले धरानबाट, वीरेन्द्र शाहले इनरुवाबाट, पुरुषोत्तम पोखरेलले चापागाउँबाट, यस्तै गरेर बोधराज पराजुलीले विराटनगरबाट चाहिँ यो कानुन निर्माणका क्रममा जति पनि अलिकति खुकुलो बनाइएको छ त्यसलाई केन्द्रित गरेर त्यसमा कसी लगाउने गरी उहाँले सोध्नु भएको छ। भन्नुभएको छ कि उहाँहरूले कञ्चनपुरकी निर्मला, सुनकाण्ड, भक्तपुरको इन्काउन्टर जस्ता जुन घटनाहरू छन् त्यसमा आबद्ध भएका अपराधीहरूलाई छुट दिने गरी पछिल्लो समय अनुसन्धान पनि अगाडि बढेको देखिन्छ। यो कानुनका रक्षकहरूलाई नि कानुनी दायरामा ल्याउने गरी कसिलो कानुन बनाउन सकिन्न भनेर सोध्नु भएको छ। होइन, छ नि अहिले भएका जुन कानुनहरू छन्, हामीले के अरे मानवाधिकारमा दण्डविहीनता भनेको त्यही त हो नि, इम्प्युनिटी भनेको त्यही हो। हाम्रो कानुनको अभाव होइन, कानुनहरू प्रशस्त छन्। नेपालको कानुनले कुनै पनि अपराधीलाई या अपराधको कसुर लागेको व्यक्तिलाई जुन अनिवार्य कार्यविधिहरू छन् त्यसबाट उन्मुक्ति दिएको छैन। तर यो उन्मुक्ति दिन खोज्ने जुन एउटा सोचाइ छ इम्प्युनिटीको हो, त्यो सोचाइका विरुद्ध अब सम्पूर्ण समाजले जागरुक हुनुपर्दछ। यो जुन कुरोमा चाहिँ राज्यको कर्तव्य छ त्यो राज्यलाई निर्वाह गर्न लगाउनु पर्दछ। त्यसै हुनाले वाक स्वतन्त्रता दिएको त्यसैले हो, संसूचनाको अधिकार दिएको त्यसैले हो, जुन एउटा आम नागरिकलाई राजनैतिक अधिकारहरू दिएको कारण के हो भने कि राज्य विरुद्ध उभिनु पर्यो भने उभिन सकोस् भनेर। त्यसमा अनावश्यक सीमा लगाइदियो भने अदालतले बदर गरिदिन्छ त्यसलाई। त अब हामीसँग
हामीसँग समस्या छन् तर ती विषयहरूलाई चाहिँ हामीले कानुनमा उल्लेख गरेको छैन भन्ने होइन। अहिले त तपाईँको जुन रूपमा हामी चाहिँ नयाँ एउटा पेनल कोड आयो या जुन रूपमा चाहिँ के अरे यो सिभिल कोडहरू आएका छन् होइन, देवानी संहिता, तपाईँको अपराध संहिताहरू या देवानी कार्यविधि, फौजदारी कार्यविधि अनि सजाय निर्धारण र कार्यान्वयनका विषयहरू, अब त यो विषय झन् बलियोसँग आइसकेको छ। तर अब कानुन भएर मात्र हुँदैन कि कानुनलाई जोस र जाँगरका साथ लागू गर्न सक्ने परिपाटी यो उत्तरदायी शासन व्यवस्था चाहिँ क्षमतामा भर पर्दछ। त्यो क्षमता निर्माण गर्ने बेला चाहिँ हो। अब विपिनज्यू लगभग 3 मिनट बाँकी छ हामीसँग। दुईटा प्रश्न मैले यहाँलाई राख्नै पर्छ। एउटा प्रश्न, जो यत्रो परिवर्तन ल्यायौँ हामीले, आफै सङ्घर्ष गऱ्यौँ, धेरै भयो यसमा, परिवर्तनका लागि धेरै कुराहरू पनि छलखेल भए यसमा होइन, धेरै विषयहरूमा आन्तरिक रूपमा छिरेर एकदम प्रबल बनाउने गरी, सबल बनाउने गरी विषयहरूलाई बाहिर निकालेर तयार हुँदैछन्, कानुनहरू बन्दैछन्, एउटा सुनिश्चित हुँदै अगाडि जाने दिनहरू आउँदैछन्। तर पनि पछिल्लो समय सरसर्ती हेर्ने हो भने यिनी विधेयक जुन छन् मौलिक हकसँग सम्बन्धित विधेयकहरू, यत्रो परिवर्तन हुँदा समेत नेताहरूले आफू अनुकूल कानुन चाहिँ किन बनाउँदैछन् अझै पनि? यस्तो आफू अनुकूल भनेर अब मलाई थाहा छैन। मैले जस्तो वैयक्तिक स्वतन्त्रताको अथवा गोपनीयताको हकहरू यी विषयहरू यो बनाउँदाखेरि नेताहरू भन्दा पनि हाम्रो जुन एउटा कानुन मसौदाको परिपाटी छ नि, त्यो परिपाटीका कारणले कतिपय कुराहरू त्यो रूपमा आएका हुन्। मलाई लाग्छ अब यो यही रूपमा गरौँ भनेर गर्न चाहेको र नेतृत्व वर्गको कुनै भेस्टेड इन्ट्रेस्ट भएको भन्दा पनि हाम्रो एकातिर अलिअलि चाहिँ असक्षमता, ज्ञानको अभाव पनि हो। अर्कोतिर हाम्रो कानुन निर्माणमा जुन एउटा पारदर्शिता चाहिन्छ नि हो, त्यो पारदर्शिता र जसरी एउटा संलग्न पक्षहरूको संलग्नता चाहिन्छ, सार्वजनिक सुनवाई गर्नुपर्दछ, त्यसमा एउटा निरन्तर सोचको पद्धति चाहिन्छ हो, त्यो कमजोर हुन गएका कारणले हो। मलाई नियतको कुरो मैले धेरै देख्दिनँ, कतै कतै होला होइन। तर जस्तो शैक्षिक मैले विषय उठाएँ, शैक्षिक प्रमाणपत्रको विषय होइन, अनि त्यसपछि अरू व्यक्तिगत विवरणहरू जति छन् ती विवरणहरूमा चाहिँ उमेर हकको विषयमा चाहिँ हो। यस्ता विषयहरूमा के हो भनेदेखि एउटा मापदण्ड के हो भन्ने कुरो कायम नगरिकन आएका हुनाले यस्तो भएको। हामीले संसारमा चलेको 4वटा चलन यस्तो छ, हामी 5औं बनाउँदैछौँ भनेर यदि देखाउन सकेको भए कसैले त्यसलाई चाहिँ टिप्पणी गर्ने थिएन। हाम्रो समस्या के छ भने हामीसँग स्ट्यान्डर्ड के हो त्यो हामी देखाउन सक्दैनौँ, अनि हाम्रा कुराहरू कसरी न्यायोचित हुन् भनेर मान्छेले कसरी विश्वास गर्ने। अब कानुन मन्त्रालयमा जस्तो यही विषयमा कानुन मन्त्रालयमा एउटा मस्यौदा तयार हुन्छ, त्यो मस्यौदा बोकेर ती नजिकै रहेको करिब 200 मिटर परतिर रहेको संसद सचिवालयमा दर्ता गर्नै जाँदाखेरि बीचमा मस्यौदा परिवर्तन हुन्छ। किन यस्तो हुन्छ? हो, त्यो चाहिँ के हो भने राजनीतिक भन्दा पनि त्यस भनौँ न त्यो प्रक्रियाका भेस्टेड इन्ट्रेस्टहरूले हेरेको मलाई लाग्छ। नेपालको भनौँ न अब ठुला जो प्रभावशाली चाहिँ नेताहरूलाई अब यो कानुन यो रूपमा बिगार्दा फाइदा हुने भन्ने त के हुन्छ र? तर के छ भने बेनिफिसियरीहरू चाहिँ इन्टरमेडियरीहरू हुन्छन्, जो बिचौलियाहरू हुन्छन् र जसले आफ्नो साँगुरो दायरामा कानुनलाई हेरिरहेको हुन्छ, एउटा ज्ञानको पनि अनि अर्को विवेकको पनि, अनि केही चाहिँ सामान्य स्वार्थका कुराहरू पनि होलान्। तर अब कानुनमा आयो भन्ने बित्तिकै कुनै मान्छेले तत्कालै त्यसबाट फाइदा लिने भन्दा पनि त्यो कालान्तरमा देशको र नागरिकको कर्तव्यलाई कसरी परिभाषित गर्ने भन्ने हो। त त्यो कुरोमा अलि के हो भने ट्रान्सप्यारेन्सी चाहिन्छ, र त्यो ट्रान्सप्यारेन्सी भएन भने समिति प्रणालीले त्यसलाई ल्याउनु पर्यो, त्यो सार्वजनिक सुनवाईमा ल्याउनु पर्यो। हामी यत्रो बारेमा कुरा गर्दैछौँ जसका बारेमा न्यूनतम शर्त भनेको पारदर्शिता नै हो। 2-4 दिनलाई हडबडाउनु हुँदैन, तर धेरै हामी के हो भने प्रक्रिया जतिकै महत्त्व त्यसको सारभूत पक्षलाई दिएर पनि 2 हप्ता ढिलो भएर आकाशै खस्ने भन्ने हुँदैन। तर यो प्रक्रियालाई अन्तमा लैजाँदाखेरि हामी साँच्चीकै गर्न खोजेको यही हो भन्ने हामीलाई लाग्नु पर्दछ। हस्, धन्यवाद समय दिनुभयो द हेडलाइन्सको लागि। धन्यवाद। उहाँ थियो संविधानविद डाक्टर विपिन अधिकारी। उहाँसँग बसेर विशेष गरेर मौलिक हक र कर्तव्यमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई द हेडलाइन्स यति नै। प्रविधि संयोजनको लागि कृष्णजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। कार्यक्रमबाट तेजन रागे माग्छु। नमस्कार।